समृद्धिका लागि हरित ऊर्जा भन्ने नाराका साथ हिमालयन हाइड्रो एक्सपो 2024 सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिमालयन हाइड्रो एक्सपो 2024 उद्घाटन गरेका छन्। भिरकुटी मण्डपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले नेपाल विद्युत आयात गर्ने देशबाट विद्युत निर्यात गर्ने देशमा परिणत भएको बताए। उनले यो सबैका लागि गौरव र खुसीको विषय रहेको उल्लेख गरे। नेपालले 10 वर्षभित्र 10,000 मेगावाट विद्युत छिमेकी भारतमा बिक्री गर्ने सम्झौता गरेको उल्लेख गर्दै पौडेलले यस क्षेत्रमा थप लगानी हुने विश्वास समेत व्यक्त गरे। सरकारको सहजीकरण, समन्वय तथा निजी क्षेत्रको सहभागिता मार्फत विद्युत उत्पादनको लागि राखिएको लक्ष्य हासिल हुन सम्भव रहेको बताएका पौडेलले एक्सपोले ऊर्जा विकासमा सहभागी सबै पक्षलाई एकै ठाउँमा ल्याएर हातेमालो गर्न थप सहयोग पुग्ने विश्वास व्यक्त गरे। हरित ऊर्जा विकासमा एकजुट भएर अघि बढ्न राष्ट्रपतिले स्वदेशी तथा विदेशी सबै लगानीकर्ताहरूलाई आह्वान समेत गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विकासको प्रचुर सम्भावना रहेको नेपालको जलविद्युत उन्नतिको महत्त्वपूर्ण आधार रहेको बताए। जलविद्युत परियोजनाको लागि जग्गा प्राप्ति, वन र अन्य प्रक्रियागत विषयमा पनि सरकारले अझ सहजीकरण गर्दै जाने, परियोजना निर्माणसँगै वातावरण र जलवायुको मुद्दा समेत पेचिलो बन्दै गएकोले यसबारे पर्याप्त छलफल भइरहेको बताउँदै एक्सपोले आसन्न लगानी सम्मेलनको लागि समेत टेवा पुग्ने मन्त्री बस्नेतले बताए। संसदमा दर्ता रहेको विद्युत विधेयक चाँडोभन्दा चाँडो पारित भई कार्यान्वयनमा आउने उनले जानकारी दिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले 13 खर्ब रुपियाँ जलविद्युत आयोजनामा लगानी भइसकेको जानकारी दिए। आर्थिक वृद्धि र रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेलिरहेको जलविद्युत क्षेत्रमा दक्ष, अर्धदक्ष र अदक्ष गरी 5 लाखभन्दा धेरै नागरिकले रोजगारी पाइरहेको उनले बताए। विदेशी लगानी वृद्धि गर्नको लागि नीतिगत सुधार र प्रक्रियागत झमेलालाई सहज बनाउन कार्कीले सरकारसँग माग समेत गरे। जलविद्युत परियोजना विकाससँग स्थानीय विकासमा महत्त्वपूर्ण सहयोग पुगिरहेको बताउँदै कार्कीले आयोजना प्रबन्धकले स्थानीय सडक, खानेपानी, स्वास्थ्य चौकी, खेल मैदान लगायतका पूर्वाधार विकासमा योगदान दिइरहेको चर्चा गरे। नेपालका लागि क्यानाडाका राजदूत क्यामरुन म्याकीले भिडियो सन्देश मार्फत नेपालको समृद्धिको लागि जलविद्युतको विकास महत्त्वपूर्ण रहेको उल्लेख गरे। नेपालमा जलविद्युत परियोजनाको विकास गर्नका लागि क्यानाडासँग रहेको ज्ञान, सिप र अनुभव उपयोगी हुने र सहयोगका लागि क्यानाडा सधैँ तयार रहेको उनले जनाए। समृद्धिका लागि हरित ऊर्जा भन्ने नाराका साथ सुरु भएको हिमालयन हाइड्रो एक्सपो 2024 शुक्रबार सम्पन्न हुँदैछ।